स्पेनमा बस्ने नेपालीहरूलाई एकदम खुसीको खबर आएको छ। स्पेनमा बस्ने नेपालीलाई तपाईँले यो भिडियो सेयर गर्नु भएन भने पछुतो लाग्नेछ। स्पेन सरकारले अनियमित रूपमा बसोबास गरिरहेका आप्रवासीहरूका लागि ठुलो राहतको निर्णय लिएको छ। झन्डै 5 लाखलाई कानुनी मान्यता दिने तयारी सरकारले बढाएको छ। यो निर्णय विशेष गरी वर्षौं यता कडा सङ्घर्ष गर्दै काम गर्दै कर तिर्दै तर कागजको अभावमा डर त्रासमा बाँचिरहेका आप्रवासीहरूका लागि आशाको किरण बनेको छ। यस योजनाबाट स्पेनमा बसोबास गरिरहेका हजारौं नेपालीहरू पनि प्रत्यक्ष लाभान्वित हुने सम्भावना बढेको छ। सरकारको लक्ष्य भनेको श्रम बजारलाई व्यवस्थित बनाउनु, सामाजिक सुरक्षा बलियो गर्नु र आप्रवासीहरूलाई सम्मानजनक जीवनतर्फ डोराउनु हो। आप्रवासीहरूलाई रेसिडेन्ट परमिट, काम गर्ने अधिकार, स्वास्थ्य सेवा र सामाजिक सुरक्षामा पहुँच पाउनेछन्। विशेष गरी 31 डिसेम्बर 2025 अघि स्पेन प्रवेश गरेका नेपाली नयाँ आगन्तुकहरूका लागि यो सुनौलो अवसर बन्न सक्छ। सही जानकारी लिँदै कागजात मिलाउँदै अगाडि बढ्न सक्यो भने जीवनको दिशा नै बदलिन सक्छ। स्पेनमा सङ्घर्ष गरिरहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना। सङ्घर्षपछि सफलता आउँछ, यो खबर त्यसैको परिणाम हो। यो भिडियो सक्दो सेयर गर्नुलाई भन्न चाहन्छु। नमस्ते, एउटा न्युज हेर्दै गर्नुहोला। नमस्कार।